हेलो नमस्ते सबैलाई वेलकम टु आवर ट्युटर राजन सर युट्युब च्यानल इट्स योर ट्युटर राजन सर। सो आज चाहिँ एससी अप्सनल म्याथ 2077 सिरिजको दोस्रो लेसन अलजेब्राको दोस्रो लेसन पोलिनोमियल स्टार्ट गर्छौँ है त हामी। ओके, टाइम वेस्ट नगरी स्टार्ट गरौँ पोलिनोमियल लेसन। पोलिनोमियलमा पढ्नुपर्ने कन्टेन्टहरू के छ त? पोलिनोमियल एक्सप्रेसनको डेफिनेसन, पोलिनोमियल फङ्सनको डेफिनेसन, पोलिनोमियल इक्वेसनको डेफिनेसन जेनरल तरिकाले उस्तै हुन्छ लगभग। र पोलिनोमियल एक्सप्रेसनहरूको डिग्रीको बारेमा हल्का कन्सेप्ट, डिभिजन एल्गोरिदमलाई बुझ्छौँ हामी, अनि रिमाइन्डर थ्योरम हामी स्टेटमेन्ट पढ्छौँ र यसको प्रुफ गर्छौँ डिभिजन एल्गोरिदम युज गरेर। फ्याक्टर थ्योरमको स्टेटमेन्ट विथ प्रुफ युजिङ डिभिजन एल्गोरिदम। त्यसपछि सोल्भ क्वेसनहरू पार्ट 2 मा आउँछ, सिन्थेटिक डिभिजन पार्ट 3 मा आउँछ र हर्ड क्वेसन फ्रम डीआर सिमखडा सरको बुकबाट हर्ड क्वेसनहरू जुन प्र्याक्टिस बुक छ त्यसबाट आउँछ। यो तीनटै पार्ट सकिसकेपछि एक्स्ट्रा स्टपहरू भयो। सो आजको पार्ट 1 मा चाहिँ फ्याक्टर थ्योरम विथ प्रुफसम्म हामी पढ्छौँ। त्यसपछि पार्ट 2 मा हामी सोल्भ क्वेसनहरू गर्छौँ। पार्ट 1 मा यति पढ्छौँ है त। स्टार्ट गरौँ। पोलिनोमियल भनेको के हो? सो यसलाई हामीले डिफाइन गर्छौँ यसरी, एन एक्सप्रेसन of form px is equal to a0 plus a1 x1 plus a2 x2 plus dot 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 plus an xn। यसलाई यस्तो तरिकाले लेख्न सकिन्छ, अथवा px is equal to an xn उल्टोबाट। त्यता यहाँबाट यो a01 यसरी बढ्दै गइरहेको थियो, अथवा यहाँनिर x को पावर 0 थियो, x छैन भने 0 1 2 3 गरेर n सम्म बढ्दै गएको थियो भने यताबाट घट्दै जान्छ है त। x को पावर जति a को बेसमा पनि त्यतिले नै डिनोट गरिन्छ, n-1 x को पावर n-1 प्लस डट डट ड प्लस 3 डट डट दिने चलन छ युजुअली, धेरै टर्म छ भने देखाउनको लागि। अनि यो आउँछ a1 x को पावर 1 अनि a0 x को पावर 0 लाई हामीले a0 लेख्न सक्छौँ। अब यो a0 x को पावर 0 भन्ने जुन टर्म छ, लास्टको टर्म अथवा फर्स्टको टर्म जसरी लेखे पनि यसलाई हामीले कन्स्ट्यान्ट भन्यो। कन्स्ट्यान्ट टर्म भयो कि। अरू टर्महरूमा चाहिँ हाम्रो भेरिएबल हुन्छ, x को भ्यालु अनुसार चेन्ज हुन्छ। यो an -1 a1 a0 अथवा a0 a1 a2 an यो जति पनि छ यो कोएफिसिएन्टहरू सबै कन्स्ट्यान्ट हो। यो a0 मात्रै कन्स्ट्यान्ट हो, तर यसलाई कुन हिसाबले कन्स्ट्यान्ट भन्यो भने यसमा x को कोएफिसिएन्ट छैन क्या, x को कोएफिसिएन्ट 0 छ। यहाँ चाहिँ x को इन्क्रिजिङ पावरको फर्ममा लेख्यो, यहाँ चाहिँ डिक्रिजिङ पावरको फर्ममा लेख्यो। दुईटै फर्मलाई हामीले स्ट्यान्डर्ड फर्म अफ पोलिनोमियल भन्छौँ। स्ट्यान्डर्ड फर्म अफ के भन्छौँ? पोलिनोमियल भन्छौँ। र यो जुन छ फर्स्ट यो डिक्रिजिङ फर्ममा लेख्दाखेरि an x को पावर m, यसलाई लिडिङ टर्म भन्छ, लिडिङ टर्म। र यहाँ कन्डिसन के छ भने वेयर an इज नट इक्वल टु 0, an इज नट इक्वल टु 0 एन्ड an-1 डट डट ड a0 सम्म जति पनि यो a वाला टर्महरू छ आर constants and n is positive integer, n is positive integer। यो कन्डिसनहरू भयो यसमा एप्लाई गर्ने। इट्स कल्ड पोलिनोमियल एक्सप्रेसन और फंक्शन। पोलिनोमियल एक्सप्रेसन अथवा फंक्शनको डेफिनेसन भयो। सो px इज इक्वल टु px नै लेख्नुपर्छ भन्ने पनि कम्पल्सन छैन, fx gx जसरी पनि लेख्न सकिन्छ। यो फर्ममा छ भने यसलाई लिडिङ टर्म भन्यो, जहाँ an डज नट इक्वल टु 0 यिनीहरू कन्स्ट्यान्ट भयो र n इज अलवेज पोजिटिभ, दुईटा पोजिटिभ भएछ, n इज अलवेज पोजिटिभ इन्टिजर। अब इन्टिजर भनेको के हो भने हाम्रो इन्टिजर भनेको 0 र यसको राइटमा पोजिटिभ नम्बर्सहरू, होल नम्बरहरू, अनि त्यसपछि यतापट्टि नेगेटिभ
सो यो नेगेटिभ इन्टिजर भयो -1 -2 -3 यो नेगेटिभ इन्टिजर भयो 0 पनि एउटा नम्बर भयो इन्टिजरकै पार्ट भयो अनि 1 2 3 4 जुन छ यसलाई हामीले भन्छौँ पोजिटिभ इन्टिजर यसलाई हामीले जेड अनि यस्तो प्लसले डिनोट गर्छौँ यसलाई चाहिँ जेड अनि यस्तो माइनसले डिनोट गर्छौँ जेडको यो डायगोनल लाइनमा डबल धर्को देखाइन्छ सिम्बल दिँदाखेरि अब यो इन्टिजरलाई ध्यान दिएर बुझौँ इन्टिजर भनेको 1 र 2 त हो 3 पनि हो तर 1.5 होइन 1 र 2 को बिचको जुन नम्बरहरू छ त्यो इन्टिजर होइन है त होल नम्बर नै हुनुपर्छ 1.5 भनेको फ्र्याक्सनल नम्बरमा आउँछ 2.5 पनि होइन यो भित्र पर्ने पोइन्टमा पर्ने सबै नम्बरहरू कुनै पनि नम्बरहरू इन्टिजरमा आउँदैन 1 2 3 4 यिनीहरू मात्रै हो ठुलो भन्दा ठुलोसम्म हुन सक्छ सो px इज इक्वल टु यो फर्म अथवा यो फर्म कुनै एउटा लेख्दा भयो अथवा दुईटै लेख्दा नि भयो जहाँ an डज नट इक्वल टु 0 अनि यो कन्स्ट्यान्ट हो n इज पोजिटिभ इन्टिजर हो यस्तोलाई हामीले के भन्छौँ यस्तो एक्सप्रेसनलाई के भन्छौँ पोलिनोमियल एक्सप्रेसन अथवा पोलिनोमियल फङ्सन हियर डिग्री अफ px पोलिनोमियल फङ्सन अथवा एक्सप्रेसनको हाम्रो डिग्री कति छ त यसमा हाइएस्ट पावर हेर्नुहोस् हाइएस्ट पावर यहाँनिर n छ यो n-1 त अभियसली अलिक कम हुँदै गयो सो हाइएस्ट पावर यहाँ x को n छ सो यसलाई डिग्री अफ px इज n यो पोलिनोमियलको डिग्री के हो n हो भनेर हामी भन्न सक्छौँ है त अनि अर्को इम्पोर्टेन्ट कुरो यो जुन पोलिनोमियल हामीले पढ्दैछौँ अहिले पढ्ने पोलिनोमियल भनेको वान भेरिएबल पोलिनोमियल है एउटा मात्रै भेरिएबल x कुनै कुनै पोलिनोमियल हुन्छ जसमा xy बाई भेरिएबल त्यसै तीनटा भेरिएबल भएको xy z भएको त्यस्तो पोलिनोमियल पनि हुन्छ है त यो चाहिँ सिंगल भेरिएबल पोलिनोमियल भयो अब पोलिनोमियल फंक्सन पोलिनोमियल एक्सप्रेसनको डेफिनेसन त जेनरलाइज फर्ममा आइहाल्यो पोलिनोमियल इक्वेसन के होला त त्यसमा के लेख्ने भने एन एक्सप्रेसन अफ फर्म px इज इक्वल टु दिस यति लेखिदिने अनि यहाँनिर लास्टमा के दिदिने भने इक्वल टु 0 थप्दिने त्यति भएपछि अरु सबै सेम लेखेर इज कल पोलिनोमियल इक्वेसन भनेर लेखिदिदा हुन्छ इक्वेसन बनाइदिनु पर्यो एक्सप्रेसनलाई इक्वेसनको फर्ममा बनाइदिनु पर्यो ओके अब डिग्री अफ पोलिनोमियलको कुरा गरौँ र डिफरेन्ट टाइप्स अन द बेसिस अफ डिग्रीको आधारमा पोलिनोमियलको विभिन्न टाइपहरुको बारेमा डिस्कस गरौँ यो पार्ट 2 मा पढ्ने कुराहरुलाई मैले मेटाइदिए टाइप डिग्री सो मानौ एउटा पोलिनोमियल छ px इज इक्वल टु ax प्लस b जसमा x को डिग्री मतलब हाईएस्ट पावर 1 छ त डिग्री 1 भएको पोलिनोमियललाई यसलाई भन्छौं हामीले लिनियर यसलाई के भन्छौं लिनियर पोलिनोमियल त्यसैगरी px इज इक्वल टु ax स्क्वायर प्लस bx प्लस c अहिले त a युज भएको थियो त an माइनस 1 त्यो सबै भन्दा डिफरेन्ट कन्स्ट्यान्ट त abc पनि लेख्न सकिन्छ त x को हाईएस्ट पावर 2 देखियो भने यसलाई क्वाड्रेटिक पोलिनोमियल डिग्री 2 यो त हामीले फंक्सनमा नि पढेको डिग्री 1 भयो भने लिनियर 2 भयो भने क्वाड्रेटिक 3 भयो भने क्यूबिक 4 भयो भने क्वार्टिक यसरी पढ्यो भने 5 भयो भने क्विन्टिक यसरी पढेको हो ल यसरी डिग्री पत्ता लगाइन्छ हाईएस्ट पावर हेरेर यसमा धेरै हामीले जान्नुपर्ने जरुरी छैन अब कुरा गरौँ डिभिजन एल्गोरिदम डिभिजनको जुन जनरल मेथड हामीले सानै क्लासदेखि पढेर आएको त्यसमा डिभाइड गर्दाखेरि डिफरेन्ट कम्पोनेन्टहरु हुन्छ त्यसलाई के भनिन्छ त यस्तो फर्ममा लेखिन्थ्यो यहाँनिर केही कुरा राखिन्थ्यो मानौ त्यसलाई हामीले px भनेर लेख्यो हैन px लेख्यो जसलाई हामीले gx ले डिभाइड गर्दै छ र यहाँनिर हाम्रो एन्सर आयो qx क्वासेन्ट भनेर जसलाई भनिन्छ अब यसलाई हामीले सोल्भ गरिसकेपछि यहाँनिर एउटा रिजल्ट आउँछ के आउँछ रिजल्ट आउँछ अब त्यो रिजल्ट भनेको यहाँनिर यसबाट यो दुईटाको जुन प्रोडक्ट हुन्छ नि यो दुईटाको प्रोडक्टलाई घटाएर यहाँ केही रिजल्ट आउँछ त्यो रिजल्टलाई हामीले के भन्छौं r अब यो r को भ्यालु जति नै आउन सक्छ 0 नेगेटिभ पोजिटिभ फ्र्याक्सन जेमा नै आउन सक्छ यो r लाई चाहिँ हामीले के भन्यौ रिमाइन्डर rx पनि लेख्न सक्छौं अनि यो भयो हाम्रो क्वासेन्ट यसलाई हामीले भन्छौं क्वासेन्ट
अनि यो भयो हाम्रो डिभाइजर, यो डिभाइड गर्ने कुरो डिभाइजर, अनि यो भयो हाम्रो डिभाइडेन्ड। अब सिम्पल एक्जाम्पल हेरौँ। नर्मल्ली जस्तै मानौँ 7 लाई 2 ले डिभाइड गर्नु छ, 2 यहाँ लेख्यौँ। हामीले 2 को टेबल पढ्छौँ जबसम्म 7 पुग्दैन अथवा 7 भन्दा अलिक कम आउँदैन, 7 भन्दा बढी जानु चाहिँ भएन। त 2 into 3 गर्दाखेरि 6 आउँछ, 2 into 4 गर्दा 8 आउँछ। 4 मा जानु भएन किन 4 मा 8 आइरहेछ, सो 3 मै रोक्यो, 6 लेखिहालेर यसलाई घटाउँदाखेरि 1 आयो। यो के हो? डिभाइजर हो। यो के हो? क्वासेन्ट। सो डिभाइजर र क्वासेन्टलाई मल्टिप्लाई गरेर यहाँ लेख्यो। अनि यो डिभाइडेन्टबाट यो दुईटाको प्रोडक्टलाई घटाउँदाखेरि के आयो? हाम्रो रिमाइन्डर आयो। हो यसरी यो डिभाइड गर्ने मेथडलाई हामीले भन्छौँ डिभिजन एल्गोरिदम। अब यो डिभिजन एल्गोरिदमबाट एउटा फर्मुला हामी क्रिएट गर्छौँ। यो जीएक्स र क्युएक्सलाई मल्टिप्लाई गरिदिएपछि यहाँ के हुन्छ? जीएक्स इन्टु क्युएक्स। यसलाई घटाएर हाम्रो रिजल्ट के आयो? रिमाइन्डर। सो हामी लेख्न सक्छौँ रिमाइन्डर आरएक्स इज इक्वल टु पीएक्सबाट के घटाएको? जीएक्स इन्टु क्युएक्स। यति घटाएको यो रिमाइन्डर निस्क्यो। अब यसलाई सिम्प्लिफाई गरेर पीएक्स को फर्ममा लेख्ने भने पीएक्स इज इक्वल टु यो यता आएर सम हुन्छ, यहाँ माइनस छ, जीएक्स इन्टु क्युएक्स प्लस आरएक्स मतलब डिभाइडेन्ड। अब ल्याङ्ग्वेजमा लेखौँ डिभाइडेन्ड इज इक्वल टु डिभाइजर इन्टु क्वासेन्ट प्लस रिमाइन्डर। यो फर्मुलालाई हामीले डिभिजन एल्गोरिदमको फर्मुला भन्छौँ। यो फर्मुला अथवा यो डिभिजन एल्गोरिदमलाई युज गरेर हामीले रिमाइन्डर थ्योरमलाई प्रुफ गर्छौँ र फ्याक्टर थ्योरमलाई पनि के गर्छौँ? प्रुफ गर्छौँ। यहाँनिर पीएक्स हो डिभाइडेन्ड, जीएक्स हो डिभाइजर, क्युएक्स हो क्वासेन्ट र आरएक्स हो के? रिमाइन्डर है त। ल यति कुरा हामीले बुझ्यौँ। अब यसपछि अझै एउटा कुरो बुझौँ, बेसिक कुरो रिलेटेड टु डिग्रीसँग रिलेटेड कुरा गरौँ होइन। डिग्रीसँग रिलेटेड कुरा गरौँ। मानौँ यो पीएक्स भनेर हाम्रो एउटा के छ भने पोलिनोमियल छ है त। यसको डिग्री कति छ? यसको डिग्री छ हाम्रो, यसको डिग्री n छ। अनि त्यसै गरी जीएक्स एउटा लिनियर पोलिनोमियल हो। हामीले पढ्ने केस भनेको हाम्रो सिलेबसमा भएको भनेको लिनियर पोलिनोमियल डिभाइजर भएको, लिनियर पोलिनोमियलले डिभाइड गर्ने केस मात्रै छ। सो लिनियर, यो लिनियर फर्ममा छ, लिनियर पोलिनोमियल फर्ममा छ, मतलब ax प्लस b को फर्ममा छ है त। यसले यो px लाई डिभाइड गर्नु छ। अब यो qx जुन आउँछ, यो qx को डिग्री कति त? qx को डिग्री कति त? qx को डिग्री कति होला? qx को डिग्री हुन्छ यो, यसको डिग्री n, यसको डिग्री कति? 1, मतलब x को हाइएस्ट पावर यहाँनिर 1 छ भने यसको डिग्री कति? यसको डिग्री कति? लिनियर को 1। सो n लाई n डिग्री भएको पोलिनोमियललाई 1 डिग्री भएको पोलिनोमियलले डिभाइड गर्दाखेरि जुन क्वासेन्ट आउँछ नि, क्वासेन्टको डिग्री हुन्छ हाम्रो n-1। क्वासेन्टको डिग्री के हुन्छ? n-1। क्वासेन्टको डिग्री ध्यान दिने है त, क्वासेन्टको डिग्री के हुन्छ? n-1। अनि रिमाइन्डरको डिग्री के हुन्छ? फेरि रिमाइन्डरको डिग्री के हुन्छ? अब हेर्नुहोस्, यहाँनिर हामीले अघि भर्खर लेख्यौँ px इज इक्वल टु gx इन्टु के लेख्यौँ? qx अनि प्लस के लेख्यौँ? rx। यसको डिग्री 1, यसको डिग्री n-1। सो n माइनस यसको डिग्री 1 र यसको n-1 दुईटालाई मल्टिप्लाई गर्दाखेरि पावर जोडेर यो +1 र यो n-1 जोडेर एज होल दुईटाको प्रोडक्ट जोड्दाखेरि आउने डिग्री के हुन्छ? n, जुन चाहिँ यससँग यसको डिग्रीसँग बराबर भयो। बाँकी रह्यो रिमाइन्डर। त रिमाइन्डर कति आउँछ? त रिमाइन्डरको डिग्री यसमा 0 आउँछ। कस्तो आउँछ? यसमा रिमाइन्डरको डिग्री 0 आउँछ। कन्स्ट्यान्ट फङ्सनको फर्ममा आउँछ है त। रिमाइन्डरको डिग्री कन्स्ट्यान्ट फङ्सनको फर्ममा आउँछ, ध्यान राख्नु होला। लिनियर पोलिनोमियलले डिभाइड गर्दाखेरि। डिभिजन एल्गोरिदम बुझ्यो हामीले एकदम क्लियरली? गुड। अब के पढौँ? रिमाइन्डर थ्योरम विथ प्रुफ युजिङ दिस, अनि फ्याक्टर थ्योरम विथ प्रुफ। भेरी गुड। ल रिमाइन्डर थ्योरम पोलिनोमियललाई नेपालीमा भन्छ बहुपदीय, बहुने पादा भन्नु खोजे होला है। रिमाइन्डर
थ्योरम। सो रिमाइन्डर थ्योरम भनेको रिमाइन्डर निकाल्ने तरिका अथवा थ्योरम भयो, रिमाइन्डर पत्ता लगाउने। सो इफ ए पोलिनोमियल px with degree n के हो यहाँनिर पोजिटिभ इन्टिजर, डिग्री n that is positive integer is divided by linear polynomial x minus a, then हाम्रो रिमाइन्डर हुन्छ रिमाइन्डर r is equal to f अनि यहाँ के लेख्ने भन्ने कुरो भयो हैन। त यो जुन डिभाइजर छ नि, यो डिभाइजरलाई हामीले यो डिभाइजर वाला टर्मलाई x माइनस यसलाई इक्वल टु 0 गर्ने र x को भ्यालु निकाल्ने, कति आयो a। जहिले पनि यही गर्ने, लिनियर पोलिनोमियलले डिभाइड गर्दा यहाँ जेसुकै देओस् x माइनस a बाहेक अरु फर्म पनि देओस् इक्वल टु 0 लिने, x को भ्यालु निकाल्ने a आयो। त्यसलाई ल्याएर यहाँनिर p छ, पोलिनोमियललाई px लेट गरे भने यो x को ठाउँमा a सब्स्टिट्युट गर्दिने, a राख्दिने। अब जुन pa को जुन भ्यालु आउँछ नि सबै x भएको ठाउँमा a राखेर सोल्भ गर्दाखेरि जुन कन्स्ट्यान्ट भ्यालु आउँछ नि त्यो के भयो, रिमाइन्डर। अब यहाँ थाहा भयो कन्स्ट्यान्ट आउने भयो नि त, यसबाट कन्स्ट्यान्ट आउने भएकोले यसको डिग्री त 0 भयो। सो यो x माइनस a ले डिभाइड गरे भने रिमाइन्डर pa आउने भयो। यो चाहिँ हरेक बुकहरुमा यसरी लेखिरहेको हुन्छ। अब जेनरल वेमा हेर्ने हो भने x माइनस a को यति ल स्टेटमेन्ट त भयो। अब मानौ x प्लस a ले डिभाइड गरे भए के आउँथ्यो, यसले डिभाइड गरे भए के आउँथ्यो, रिमाइन्डर इज इक्वल टु p त p नै। अब यहाँ केही न केही इनपुट गर्नु पर्यो x को ठाउँमा, x प्लस a इक्वल टु 0 गरे भने x इक्वल टु कति आउँछ, माइनस a। भनेपछि x प्लस a ले डिभाइड गर्दा p माइनस a। त्यसैगरी ax प्लस b ले डिभाइड गर्दा के हुन्छ, सो रिमाइन्डर इज इक्वल टु p, यहाँ के इनपुट गर्ने, यसलाई इक्वल टु 0 गर्ने रफमा अनि सोल्भ गर्ने, x निकाल्दाखेरि यहाँबाट आउँछ x इज इक्वल टु माइनस b बाई a। सो यहाँ माइनस b बाई इनपुट गरिदिने, रिमाइन्डर निस्क्यो यसले डिभाइड गर्दा, यस्तो फर्मले डिभाइड गर्दा। अब यस्तो फर्म कस्तो हुन्छ, जस्तै 2x प्लस 3 हुन सक्छ अथवा 3x प्लस 2 हुन सक्छ, जे पनि हुन सक्छ। अनि माइनस वाला छ भने पनि त्यही गर्ने, ax माइनस b इक्वल टु 0 गर्ने, x इज इक्वल टु b बाई आउँछ, b बाई a। माइनस वाला छ भने प्लसमा आयो, प्लस वाला छ भने माइनसमा, यो पनि अब्जर्भ गर्न सक्छौँ। माइनस हुँदा यहाँ प्लसमा छ, प्लसमा हुँदा माइनस छ। त यो केसमा रिमाइन्डर इक्वल टु p b बाई a हुन्छ। त यो रट्न जरुरी छैन कि यो हुँदा यो हुन्छ, जस्ट मेथड बुझ कसरी निकालेको। r इक्वल टु लेख्ने, p लेख्ने। अब फंक्सनमा यहाँनिर पोलिनोमियलमा p भनेको नि p लेख्ने, फेरि जहिले p होइन नि, कहिलेकाहीँ f x भनेर आउन सक्छ, त यहाँ अगाडि f नै लेख्नु पर्यो। तर यहाँ इनपुट के गर्ने x को ठाउँमा भनेर त्यो डिभाइजर हेर्ने, त्यसलाई इक्वल टु 0 गर्ने अनि x को भ्यालु जति आउँछ इनपुट गरिदिने। यस्तो खालको छ भने x को भ्यालु जति आउँछ फेरि त्यसै अनुसार इनपुट गर्ने, यो खालको छ भने त्यसै अनुसार x को भ्यालु इनपुट गर्ने। क्लियर, भेरी गुड। यो भयो रिमाइन्डर थ्योरम। अब यसरी पनि लेख्न सकियो। अब मानौ ax प्लस b को फर्ममा लेख्यो भने यहाँनिर माइनस b बाई a आउँछ, त्यसरी पनि लेख्न मिल्छ कि, तर जेनरली यसरी लेखिन्छ। कुरा चाहिँ बुझिराखौँ है त। ल अब यसको प्रुफ हेरौँ। Proof. Let px be a polynomial of degree n, that is integer, positive integer, degree n भएको अथवा पोजिटिभ इन्टिजर भएको पोलिनोमियललाई divided by x minus a, x minus a ले डिभाइड गरे। मैले जुन स्टेटमेन्ट लेखेको थिएँ ओरिजिनली त्यसको प्रुफ गर्न लाग्छु। सो यहाँनिर हाम्रो यो px के भयो, डिभाइडेन्ड भयो, डिभाइडेन्ड। x माइनस a के भयो, डिभाइजर भयो। अनि मानौ qx हाम्रो के भयो, क्वासेन्ट मानिदेऊ र rx हाम्रो के भयो, रिमाइन्डर मानिदेऊ यसलाई। सो अकॉर्डिंग टू डिभिजन
एल्गोरिदम अनुसार हामीले जुन डिभिजन एल्गोरिदम पढेको थियौँ कुनै पनि डिभाइडेन्ड px इज इक्वल टु के हुन्छ डिभाइजर x माइनस a इन्टु क्वासेन्ट प्लस रिमाइन्डर हुन्छ हैन। अब हामीले के गर्नु छ भने प्रुफ गर्नु छ कि r इज इक्वल टु pa हुन्छ, r इक्वल टु के हुन्छ pa हुन्छ। त्यहाँ इनपुट गरौँ, के गरौँ इनपुट, रिमाइन्डर इक्वल टु pa हुन्छ। सो वेन के इनपुट गर्ने x को ठाउँमा, त यो x माइनस a लाई रफमा इक्वल टु 0 गर्नुस्, x माइनस a यहाँ जुन फर्ममा देखा इक्वल टु 0 गर्नुस्, x इज इक्वल टु के आउँछ a, त त्यो यहाँ इनपुट गरौँ। वेन x इज इक्वल टु a, pa इज इक्वल टु a माइनस a इन्टु यहाँ qa हुन्छ ल, qa x को ठाउँमा प्लस यहाँनिर ra, अथवा rx नलेखेर r मात्रै लेख्न पनि गर्न सकिन्छ, ra लेख्दा पनि हुन्छ, रिमाइन्डर नै हो ra भनेको। ल r मात्रै लेख्थ्यौँ है त, rx नलेखेर। अब प्राय बुकहरुमा r मात्रै लेख्छ, कुनैमा rx लेख्छ, कन्फ्युज हुन जरुरी छैन, rx लेखेर ra लेख्दा पनि हुन्छ। ल यति गरिसकेपछि a माइनस a 0 भयो, 0 इन्टु यो गर्दाखेरि 0 इन्टु समथिङ 0 आउँछ। देयरफोर यहाँबाट सोल्भ गर्दाखेरि r इक्वल टु के आयो त यो 0 भइसकेपछि pa बाँकी रह्यो। यसरी प्रुभड भयो। हाम्रो रिमाइन्डर थ्योरमको जुन स्टेटमेन्ट थियो डिभिजन एल्गोरिदम युज गरेर हामीले प्रुभ गर्यौं है त। ओके, अब फ्याक्टर थ्योरममा जाउँ है त। फ्याक्टर थ्योरमले के भन्छ? सबभन्दा पहिला हामीले बुझ्नु पर्यो व्हाट इज फ्याक्टर। फ्याक्टर के हो? जस्तै नम्बरबाट बुझौँ है त। कुनै नम्बर 8 छ, इभेन नम्बर 8 छ, यो 8 मा which is the factor, which are the factor of 8 भनेर अप्सन दियो, 1 दियो, 2 दियो, 3 दियो, 4 दियो, 5 दियो। यतिबाट कुन कुन 8 को फ्याक्टर हो पत्ता लगाउनुहोस् भनेर सोध्यो भने एकदम सिम्पल तरिका फ्याक्टर पत्ता लगाउन, पालो पालो डिभाइड गर्ने। 1 ले 8 लाई डिभाइड गर्दाखेरि आन्सर कति आउँछ? 8 आउँछ। रिमाइन्डर आयो? आएन। एक्ज्याक्ट आन्सर आउनु पर्यो, रिमाइन्डर आउनु भएन। 2 ले डिभाइड गर्दा आन्सर कति आउँछ? 4। रिमाइन्डर आयो? आएन। रिमाइन्डरै बस्यो, ठ्याक्कै डिभाइड गर। 3 ले डिभाइड गर्दा यसमा रिमाइन्डर 0 आथ्यो, यसमा रिमाइन्डर 0 आथ्यो। 3 ले डिभाइड गर्दा 3 2 जा 6 हुन्छ, 3 3 जा 9, 3 3 जा गरे बढी भयो, कम गर्दाखेरि 2 बचिरहेछ। मतलब यहाँनिर 3 2 जा 6 आउँछ क्वासेन्ट चाहिँ, अनि रिमाइन्डर पनि 2 आयो यसमा, मतलब रिमाइन्डर आयो। अब बुझौँ, अब त्यो बाँकी गरिरहनु जरुरी छैन। जसमा रिमाइन्डर आएन नि, एक्ज्याक्टली डिभिजिबल भयो नि, त्यो नम्बरहरू फ्याक्टर। यो 1 फ्याक्टर हो, 2 फ्याक्टर हो, 4 पनि फ्याक्टर हो, 8 पनि फ्याक्टर हो। जसले एक्ज्याक्टली डिभाइड जान्छ त्यो फ्याक्टर हो, जसले एक्ज्याक्टली डिभाइड जाँदैन रिमाइन्डर दिन्छ त्यो फ्याक्टर होइन। भनेपछि यहाँबाट कमन एउटा कन्सेप्ट के बुझ्यो भने यदि कुनै कुरा फ्याक्टर हो भने त्यसले डिभाइड गर्दा रिमाइन्डर कति आउनु पर्यो? 0 आउनु पर्यो। यसैबाट फ्याक्टर थ्योरम जन्म भयो। फ्याक्टर थ्योरमको जन्म, फ्याक्टर थ्योरम। त्यहाँनिर के गरौँ भने लेट px be a polynomial of degree n के हो? that is positive integer and यसमा के दिएको छ भने pa is equal to g। a भन्ने नम्बर राख्दाखेरि px को जुन टोटल भ्यालु छ त्यो 0 आइरा, फंक्शनल भ्यालु भन्न सक्छौ। फंक्सनमा x को ठाउँमा a राख्दा 0 आइराछ आन्सर। यसको अर्थ के भयो भने x को ठाउँमा a राख्दा के आइराछ? 0 आइराछ। अब यसलाई सुरुमा के गरेको थियो हामीले, जुन x माइनस a इक्वल टु 0 लगाएर x को भ्यालु निकाल्थ्यो हैन। अब यसमा उल्टो गरौँ, x इज इक्वल टु a देखा नि, एकतिर 0 बनाऊ, यसलाई a लाई त लिएर आउँ, त x माइनस a भयो नि, यो इक्वल टु 0। सो x माइनस a चाहिँ हाम्रो के भयो? फ्याक्टर भयो। then x minus a is one of the factor of px को कुनै एउटा फ्याक्टर हो। एउटा मात्रै फ्याक्टर हुन्छ भन्ने छैन नि, त बढी पनि हुन सक्छ, 2टा 3टा 4टा जति पनि हुन सक्छ। पोलिनोमियललाई हेरेर हुन्छ कतिवटा हुन्छ भनेर है त। ओके, यो भयो फ्याक्टर थ्योरम। अब यसको कन्भर्सले के भन्छ? कन्भर्स भने उल्टो के, ठ्याक्कै रिभर्स, उल्टो रिभर्स गरेर भन्ने। अब कन्भर्सले के भन्छ भने इफ x माइनस a इज फ्याक्टर अफ पोलिनोमियल
polynomial px, then pa is equal to 0. x minus a factor हो polynomial px अनि whose degree यहाँ तल लेख्दै मैले माथि यहाँ हटेन, whose degree is n greater than 0, 0 भन्दा ग्रेटर अथवा त्यो भन्दा राम्रो n लेख अनि ब्र्याकेटमा लेख इज पोजिटिभ इन्टिजर भनेर लेख्दियो। भनेपछि यसलाई हामीले रिभर्स तरिकाले लेख्यो, यस्तो यो थ्योरमलाई हामीले भन्छौँ कन्भर्स अफ फ्याक्टर थ्योरम। के भन्छौँ यसलाई? कन्भर्स अफ फ्याक्टर थ्योरम। यसमा चाहिँ pa इक्वल टु 0 हुँदा x माइनस a फ्याक्टर भन्यो, यहाँ चाहिँ के भन्यो? सुरुमै x माइनस a फ्याक्टर हो भने त्यसो भए pa इक्वल टु के हुन्छ? 0 हुन्छ। यति हो। अब यो फ्याक्टर थ्योरमको स्टेटमेन्ट माथि लेखेको छु, कन्भर्स पनि लेखेको छु, कन्भर्सलाई मेटाइदिए। अब फ्याक्टर थ्योरमको प्रुफ गर्नु पर्यो भने हामीले के लेख्ने भने पहिला ल्याङ्ग्वेजमा यसको प्रुफ गर्दाखेरि px पोलिनोमियल अफ डिग्री n एन्ड डिग्री n। अब x माइनस a चाहिँ फ्याक्टर हो भने pa इक्वल टु 0 आउनु पर्यो कि x माइनस a फ्याक्टर हो भने के हुनु पर्यो? pa इक्वल टु 0 आउनु पर्यो। अब यहाँनिर चाहिँ pa इक्वल टु 0 चाहिँ हामीलाई गिभन छ, pa इक्वल टु के गिभन छ? 0 गिभन छ। x माइनस a चाहिँ हाम्रो फ्याक्टर हो भनेर प्रुफ गर्नु पर्यो। गर्ने कसरी? हाम्रो डिभिजन एल्गोरिदम, यसलाई हामीले x माइनस a इज वान अफ द फ्याक्टर अफ द px, यो स्टेटमेन्ट भयो, गिभनमा यो लेखौँ। ओके, अब फ्याक्टर थ्योरमको प्रुफ हेरौँ हामी। फ्याक्टर थ्योरमको प्रुफ गर्नलाई हामीले के गरौँ भने लेट px लाई हामीले पोलिनोमियल विथ डिग्री n चाहिँ के हो? द्याट इज पोजिटिभ इन्टिजर भनेर यहाँ ब्र्याकेटमा लेखिदिनुहोस्। अनि त्यसपछि यो px लाई हामीले डिभाइड गर्नु छ। px लाई डिभाइड गर्नु छ भने हियर त्यो पोलिनोमियल भनेर लेख्यौँ, px चाहिँ हाम्रो के भयो? डिभाइडेन्ट भयो, डिभाइडेन्ट। यसलाई डिभाइड गर्नु छ। अनि x माइनस a ले यसलाई हामीले डिभाइड गर्यो भने यो डिभाइजर भयो हाम्रो। अनि त्यसपछि qx लाई हाम्रो के लेट गरौँ? क्वासेन्ट लेट गरौँ, क्वासेन्ट। अनि बाँकी रह्यो रिमाइन्डर। रिमाइन्डर x माइनस a ले यदि डिभाइड गरेछ भने रिमाइन्डर पक्कै पनि हाम्रो के हुन्छ? pa हुन्छ। र यो फ्याक्टर थ्योरमको स्टेटमेन्टमा के भनेको छ? pa को भ्यालु त के भन्दैछ? 0 भन्दैछ। x माइनस a ले डिभाइड गरेको छ हामीले, अहिले यो लेट गर्यौँ होइन, यसमा हियर लेट, यहाँनिर लेट भनेर चाहिँ लेख्दिउँ। लेट पहिले लेखिसकेको छ, px एउटा पोलिनोमियल डिग्री विथ n। अनि हियर ल यो केही फरक पर्न ल्याङ्ग्वेजले यतिले। यहाँनिर r इज इक्वल टु pa लेख्यौँ, pa इक्वल टु 0 त पहिले दिएको छ स्टेटमेन्ट फ्याक्टर थ्योरमको भर्खर लेखेको थिएँ मैले। सो यदि pa इक्वल टु 0 छ अनि x माइनस a ले नै डिभाइड गरेको हो भने त यो रिमाइन्डर हो, रिमाइन्डर 0 भयो। सो वी हेभ डिभिजन एल्गोरिदम। फ्रम डिभिजन एल्गोरिदम यहाँनिर लेख्ने ल्याङ्ग्वेज, फ्रम डिभिजन एल्गोरिदम px इज इक्वल टु x माइनस a इन्टु qx प्लस r। अब r को ठाउँमा 0 राखिदिने, x माइनस a इन्टु qx प्लस 0 और px इज इक्वल टु x माइनस a इन्टु qx। मतलब px लाई हामीले दुईटा नम्बरको प्रोडक्टमा प्योरली एक्सप्रेस गर्न सक्यो, प्लस समथिङ भनेर छैन, रिमाइन्डरै छैन। हेन्स इट इज प्रुभ द्याट x माइनस a इज फ्याक्टर अफ px इफ pa इज इक्वल टु 0। प्रुभ भयो। अब